मेरो कमान्ड अब लेसन 11 है आज लेसन 11 के पढे थियो हामीले के छ यसमा लेसन 11 मा काउन्टिङ सिस्टम है याद छ है सुन्नु भएको छ हेलो हजुर सेन्सर सुनेछ कसको डिस्टर्ब आइरहेको छ सुनेछ है सुन्या हुन्छ ओके ए लेसन 11 मा चाहिँ हामी काउन्टिङ सिस्टम पढ्छौं है याद छ है काउन्टिङ है ठीक छ यहाँ पिक्चरमा हेर्नुस् त तपाईको यो पहिला यो गरेर अनि हामी त जान्छौं एक्सरसाइजमा त्यसो तपाईको यो के हो कोरियाना देशका मिखान रिङ्गो रिङ्गो कोरियावा मिखान कोरियावा खागी हाई स्कोर चाहिँ ओ यो तपाईको स्याउ सुन्तला तपाईको त्यस्तै गरी तपाईको अब यो चाबी हैन त्यसै गरी तपाईको डेस्कहरु गर्न पर्यो भने त्यसरी ब्याग झोला गर्न पर्यो भने तपाईको रुम गर्न पर्यो भने हैन ठीक छ जस्तै तपाईको स्यान्डविच बर्गरहरु गर्न पर्यो भने काउन्टिङ सिस्टम यसरी युज हुन्छ जस्तै तपाईको एउटा भन्न पर्यो भने कसरी गर्ने हितोचु ठीक छ है हितोचु दुईटालाई पुताचु ठीक छ हितोचु पुताचु तीनटालाई मिच्चु मिच्चु मि सानो छु अनि ठुलो छु मिच्चु चारवटालाई याच्चु योच्चु या हैन योच्चु पाँचवटालाई इचुचु इचुचु छवटालाई मुच्चु सानो छु अनि ठुलो छु मुच्चु सातवटालाई नानाचु ओके आठवटालाई याच्चु या सानो छु अनि ठुलो छु याच्चु नौवटालाई कोकोनोचु दसवटालाई के हुन्छ दसवटालाई के हुन्छ तारिक पढाएको थियौँ हामीले तोका हैन अनि 10 वटा चाहिँ तो मात्र तो अनि ओ तो र यसको क्वेशन मार्क हुन्छ कतिवटा भन्न पर्यो हाउ मेनी ने भन्न पर्यो भने चाहिँ इकुचु कतिवटा यहाँ क्वेशन मार्क देख्नु भएको छ है हो यो कतिवटा होला भन्नु पर्यो इकुचु यसको क्वेशन इकुचु हुन्छ हाउ मेनी ठीक छ है फेरि रिभिजन गर्छु एउटालाई के भन्ने हितोचु है दुईटालाई पुताचु मिच्चु चारवटालाई योच्चु पाँचवटालाई इचुचु छवटालाई मुच्चु सातवटालाई नानाचु आठवटालाई याच्चु अनि नौवटालाई कोकोनोचु र 10 वटालाई तो ने ओके ओके अब नेक्स्ट हामी मान्छे गर्ने कसरी मान्छे काउन्ट गर्ने तपाईको मान्छे हितो है
यो मान्छे हो हितो काउन्ट गर्नलाई तपाईको मान्छेहरु गर्दाखेरि सबै काउन्टिङ सिस्टम हो है एक जना दुई जना तीन जना हुन्छ मान्छे गर्दाखेरि नेपालीमा अब तपाईको एक जनालाई के भन्ने हितोरी हितोरी जस्तो तपाईको एउटालाई चाहिँ चु छ अब चु हटाएर री थप्ने हितोरी ठीक छ हितोरी दुईटालाई दुई जनालाई सरी फुतारी फुतारी दुई जना फुतारी बाट चाहिँ सिम्पल छ तपाईको इची निशान त्यो सानो याद गरेर निन थप्ने मात्र हो निन भनेको जना ठीक छ एक र दुई मा चाहिँ निन आउँदैन एक जनालाई हितोरी भन्छ दुई जनालाई फुतारी भन्छ अब तीन मा चाहिँ सान इची निशान हाल्नु परेछ तीनलाई सान हुन्छ पछाडी निन थप्ने सान निन चार जनालाई योनिन हुन्छ योन हुँदैन योनिन पाँच जनालाई गोनिन गोनिन निन त्यही गो भनेको 5 हो निन थपेपछि जना पाँच जना छ जनालाई रोकुनिन रोकुनिन सात जनालाई नानानिन आठ जनालाई हाचिनिन के गरे हैन इची निशान काउन्ट गरेको हाची भनेको 8 निन भनेको जना 8 त्यसै 7 जनालाई के हो कति हो नाना निन भने पनि हुन्छ सिची निन भने पनि हुन्छ दोच्चिदेम ओके रेस दुईटै मिल्छ है देख्नु भएको छ नि है यसको अर्थ सिची निन पनि हुन्छ नाना निन दुईटै मिल्छ 9 जनालाई क्युनिन र 10 जनालाई जिउनिन ओके र कति जना भन्नु नान निन हामीले पढाएको थियौं नि खाजुकुवा नान निन देशका परिवार कति जना हुनुहुन्छ नान निन ने नान निन ठीक छ ओके 100 जना भन्नु पर्ने के हुन्छ अब 100 जना याकुनिन याकु भनेको 100 हो निन भनेको जना ने हो ओके मान्छेको छ एक र दुई बाहेक अरु सबैलाई नम्बर प्लस निन थप्ने हो एक जनालाई हितोरी दुई जनालाई फुतारी 3 4 बाट चाहिँ तपाईको नम्बर प्लस निन जना सिम्पल सहिले छ है ओके अब तपाईको जाउँ यो कोरेवा नाम देशका स्याचु कोरेवा खामी नो तो पेपर कोरेवा के होला यो स्यासिन यहाँ 80 50 ल्याएको के होला टिकेट तो नो के को लो हर्सिन्छ त्यहाँ के किट्टे हुलाक टिकट है भनेको मतलब अब यो सर्ट है जस्तै यो काउन्टिङ सिस्टमलाई पातलो वस्तु होला जस्तै तपाईको सर्ट सिडी पनि पातलो हुन्छ नि है ठीक छ त्यसै क्यासिन फोटो पनि पातलो हुन्छ त्यसैगरी तपाईको खामी पेपर ठीक छ तपाईको यो किप्पु हैन तपाईको बस ट्रेन टिकटहरु पनि पातलो भयो किप्पु किट्टे हैन यी सबै काउन्ट गर्दाखेरि तपाईको नम्बर प्लस माइ इचिनी सान थप्दै लेख्नु पछाडी माइ थपेपछि यो तपाईको काउन्टिङ सिस्टममा हुन्छ है त्यस्तै तपाईको एउटा भन्नु भने इची माइ बुझ्नुभयो दुईटा भन्नु पर्यो निमाइ तीनटा तानमाइ चारवटालाई योनमाइ गोमाइ छवटालाई रोकुमाइ सातवटालाई आठवटालाई हाचिमाइ नौवटालाई क्युमाइ जिउमाइ कतिवटा भन्नु पर्यो नि ओके ल हिजो सिडी दुईवटा किने भन्नुस् त हिजो सिडी दुईवटा किने किनो सिडिओ निमाइ खाइमासिता ओके किनो भनेको हिजो सिडीलाई सिडी नै भन्छ अब तपाईको दुईवटा निमाइ किनकि सिडी पातलो हुन्छ निमाइ किनेलाई खाइमासिता सिडिओ निमाइ खाइमासिता नै ओके अरिगातो अब नेक्स्टमा जाउँ तपाईको यहाँ देख्नु भयो काउन्टिङ
इलेक्ट्रोनिक सामान र भेहिकल्सहरु है ठीक छ इलेक्ट्रोनिक सामान जस्तै तपाईको मोबाइल पनि भयो त्यसैगरी तपाईको टेरेबी टिभी है ठीक छ पासोकोन ल्यापटप त्यसैगरी भेहिकल्स भन्छ जितेन्सिया साइकल देन्सिया ठीक छ कुरुमा जिदोसिया सबै काउन्ट गर्दाखेरि तपाईको नम्बर प्लस डाई ठीक छ बुझ्नुभयो नम्बर प्लस डाई है ठीक छ ओके इलेक्ट्रोनिक सामान र सवार साधन सबै दाइले किन्या भनेर सम्झिने त्यही भएर दाइलाई है है ओके अब एउटा भन्नु पर्यो भने इचिदाई जितेन्सियागा इचिदाई आरिमास साइकल एउटा छ जितेन्सिया है इलेक्ट्रोनिक सामानमा पर्यो भेहिकल्समा पर्यो ठीक छ दुईटालाई निदाई सान्दाई है छवटालाई तीनटामा चारवटालाई योन्दाई पाँचवटालाई गोदाई छवटालाई रोकुदाई सातवटालाई नानादाई आठवटालाई हाचिदाई नौवटालाई क्युदाई 10वटालाई जिउदाई ओके र कतिवटा भन्नु नान्दाई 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 ठीक छ नान्दाई नान्दाई भनेको कतिवटा दाई भनेर होइन नि फेरि ओके अब हेर्नुस् है यहाँ पार्टिकल ओ र गा लगाएर तपाईको लास्टमा भब आउनु पर्यो है ठीक छ मिटे कुरा छ है कोरेवा नाम देशका के हो यो रिंगो रिंगो हैन हामीले हेरिसक्यो रिंगो है स्याउहरु गन्दाखेरि तपाईको यो पार्टमा आउने भयो तपाईको हेर्नुस् यहाँ है ठीक छ एप्पलहरु गन्दाखेरि हितोचु लास्टमा चुचुचु आउने है हितोचु फुताचु है ठीक छ ओके हामीले पढिसकेका छौं अब एउटा यो कण्ठ पार्न पनि हुन्छ ओके स्याउ कतिवटा छ यहाँ एउटा अब यहाँ भब अलरेडी दिइरहेको छ ताबेमास्ता भनेको खाए भनेपछि स्याउ एउटा खाए भनेर सेन्टेन्स बनाउनु पर्यो के छ पढ्नुस् त रिंगो हितोचु ताबेमास्ता भनेको स्याउ एउटा खाए स्याउ पाँचवटा खाए भन्नुस् त रिंगो मिच्चु ताबेमास्ता पाँचवटा मिच्चुचु इचुचु मिचुचु भन्ने शब्दै छैन जापानी भाषामा इचुचु रिंगो इचुचु ताबेमास्ता ठीक छ स्याउ पाँचवटा खाए र स्याउ तीनवटा खाए भन्नुस् त रिंगो मिच्चु ताबेमास्ता ओके ल तपाई रेस्टुरेन्टमा जानुभयो है स्यान्डविच खान मन लाग्यो तपाईलाई ल अब स्यान्डविच दुईवटा दिनुस् भन्नु पर्यो कसरी भन्नु छ सुमिमासेन स्यान्डविचलाई के भन्छ सान्दोइचो फुताचु ओनेगाइसिमास फुताचु ओनेगाइसिमास अथवा फुताचु कुदासाई ठीक छ दिनुस् ने जे भने हुन्छ है सुइमासेन सान्दोइची हो फुताचु ओनेगाइसिमास नो ओके देस अथवा सान्दोइची हो फुताचु कुदासाई ठीक छ आयो ओके बुझ्नु भयो भनेपछि यो तपाईको स्यान्डविच ने हाम्बर्गर बर्गर कोही कफीहरु गर्दा पनि त्यस्तै नै हुन्छ है ठीक छ ट्राई हरेकमा मिल्छ ठीक छ ओके जीवनमा हेर्नुस् के छ त्यहाँ मान्छे छ है उन्नानको ठीक छ केटी होला है उन्नानको यहाँ उन्नानको कतिजना छ सेन्टेन्स बनाउँछु ल यहाँ अनिल सान उन्नानको गा फुतारी निन आउँदैन निन आउँदैन फुतारी मास यहाँ कन्डिसन अनुसार ओ अथवा गा लाउनु पर्ने हुन्छ जस्तै तपाईको हामीले पढाएको थियौं लेसन 10 मा आरिमास र इमास पढाएको थियो नि याद छ है हजुर हो आरिमास र इमास अगाडि तपाईको नाउन आयो भने बीचमा के पार्टिकल लाग्छ गा पार्टिकल लाग्छ है ठाउँ आयो भने नि पार्टिकल लाग्ने
नाउन आयो भने गा पार्टिकल लाग्ने भन्नु त्यही भएर ओन्नानोको के हो नाम भयो त्यही भएर ओन्नानोको ओ हुँदैन ओन्नानोको गा फुतारी इमास दुईजना छ एकजनालाई हितोरी दुईजनालाई फुतारी ठीक छ ओके त्यहाँ निबान अस्मिसान त्यो अगाडि मार्छ नि के हो यो कित्ते ओके सेन्टेन्स बनाउनु त जुन थियो कतिको दाजु कित्ते ओ गोमाई खाइमासिता त्यो देश ने को पनि अब कित्ते भनेको तपाईको पेपरबाट बनेको हुन्छ पातलो चीज गर्दाखेरि जहिले पनि माई युज हुन्छ त्यस्तै यहाँ तपाईको पाँचवटा छ एउटालाई इचिमाई निमाई सानमाई योनमाई गोमाई पाँचवटा छ त्यही भएर कित्ते ओ गोमाई खाइमास्ता ठीक छ अब गा पार्टिकल लाग्ने कुरा हैन ठीक छ जस्तै मैले भन्छ के भनेर प्रश्न गर्दा त्यसको उत्तर आउँछ नि पार्टिकल हो जस्तै खाइमास्ता भन्छ किने भन्छ के किन्नु भयो त तपाईको कित्ते किन्नु भयो त्यही भएर त्यसको उत्तर पनि आयो र पार्टिकल ओ लाग्छ है कित्ते हो गोमाई खाइमास्ता त्यहाँ सानमान प्रज्ञा सान मिखान ओ मुच्चु मोराइमासिता मुच्चु ने ओके मिखान ओ मुच्चु मोराइमास्ता मिखान यो तपाईको सुन्तला हो मिखान मोराइमास्ता भनेको पाए रिसिभ ने त्यही भएर यहाँ कतिवटा छ पाँचवटा छ अहिले आयो तपाईको स्याउ सुन्तला यी चिजहरु गर्दाखेरि तपाईको हितोचु फुताचु हुन्छ यहाँ 6 वटा छ हितोचु फुताचु मिच्चु योच्चु इचुचु मुच्चु योनमान अनिलसान कुरुमागा सान्दाई इमास आरिमास ने कुरुमागा सान्दाई आरिमास ने कुरुमागा सान्दाई आरिमास कुरुमागा सान्दाई आरिमास ने ओके तपाईको इचिदाई निदाई सान्दाई मैले अहिले भन्थे इलेक्ट्रोनिक सामान र भेहिकल्सहरु गर्दाखेरि दाई युज हुन्छ आरिमास भनेको छ कुरुमागा सान्दाई आरिमास ज्या अस्मि सान गोबान स्यासिन ओ क्युमाई तोरिमासिता त्यसले तोरिमास्ता भनेको खिचे ठीक छ अब यहाँ तपाईको कोरेवा स्यासिन देश फोटो कतिवटा खिच्नु भन्दा ने यो पनि पेपरबाट बन्ने हुन्छ त्यही भएर यसलाई माई युज हुन्छ त्यही भएर स्यासिन ओ क्युमाई तोरिमास्ता फोटो 9 वटा खिचे रोकुबान प्रज्ञा सान कोरे वाखारी मास यो ने तोइरे तोइरे वा यहाँबाट बन्नु यहाँबाट कुक्करा निखाइ नि तोइरे वा निखाइ नि आरिमास कतिवटा छ त टोयलेट तपाईको सेन्से दुई तलामा दुईटा टोयलेट छ भन्ने हो दुई तलामा टोइरे दुईवटा छ निखाइनी टोइरे गा फुताचु आरिमास तो त्यसले निखाइ भनेको दोस्रो तला ने इखाइ निखाइ सानगाई लेसन 3 मा पढाएछ हामीले निखाइ नि टोइरे गा फुताचु आरिमास टोइले गर्न पनि हितोचु फुताचु मिच्चु ओके ज्या नानामान अनिसान ओतोको नो हितोगा हितोरी इमास ओतोको नो को ने हितो भन्दा नि यो ओतोको वाइ छ है जस्तो ओतोको नो हितोरी इमास यहाँ केटा बच्चा छ एकजना छ वाइ चाहिँ एकजना हितोरी भन्छ है ओके ठीक छ है काउन्टिङ सिस्टम भन्दै गाडीमा छ ने ओके ओके अब पार्टिकल नि र खाइ भनेको हामीले पढेछ है पटक के एक पटक दुई पटक तीन पटक है ठीक छ नि है ओके अब यहाँ चाहिँ त्यस तपाईको रेमा हेर्दा इचिजी खान नि भनेछ इचिजी खान भनेको तपाईको के हो 1 घण्टा जहिले पनि विचार गर्नुपर्ने हुन्छ यो
टाइमसँग रिलेटेड कुरा हुन्छ। जस्तै तपाईँको 1 घण्टा इचिजी खान, इची निची 1 नम्बर हेर्दा इची निची भनेको के हो? एक पटक एक दिन। एक दिन एक दिन 2 नम्बरमा कसरी पढ्ने यसलाई? एक हप्तालाई इस्यो खान एक हप्ता। एक महिनालाई इक्खागेचु सानो चु आउँछ। एक साललाई इचिनेन दिनेन हो। यो तपाईको सबै टाइमसँग रिलेटेड कुरा छ है। 1 घण्टा, 1 दिन, 1 हप्ता, ठीक छ हो। यही चीजहरु आउँदाखेरि तपाईको बीचमा पार्टिकल नि लगाएर र कति पटक, ठीक छ। यो तपाईको माथिको यो मेन हेडिङ याद गर्नुस्। टाइम प्लस यो नि पार्टिकल लगाएर खाइ आउनु पर्नेमा जहिले पार्टिकल नि यो सायद नेट एक्जाममा नि आउन सक्थ्यो, ठीक छ। तपाईको यहाँ लेखा छ इचिजी खानी इक्खाइ 1 घण्टामा 1 पटक, ठीक छ। अब यहाँ तपाईको सेन्टेन्स बनाउने वातासिवा इचिजी खानी इक्खाइ ओछ्याउने नोइमास। म 1 घण्टामा 1 पटक कफी पिउँछु, सरी ग्रीन टी पिउँछु भनेर लेखेको छ है। त्यहाँ त्यस्तै गरी सेन्टेन्स के बनाए पनि हुन्छ मिल्दो। इचिबान अस्मिसान बनाउनु त 1 दिनमा कति पटक के गर्नुहुन्छ त्यो गर्नु। वातासी वा इचिनिची नि इक्खाइ भन्छ तेरेबियो मिमास। आयो ओके, त्यही भन्नुहुन्छ जस्तो लाग्यो। वातासी वा इचिनिची नि भनेको म इचिनिची नि भने म 1 दिनमा है इक्खाइ 1 पटक, इक्खाइ 1 पटक, तेरेबियो मिमास म 1 दिनमा 1 पटक टी पिउँछु। ओके, त्यहाँ निमान प्रज्ञा छ। वातासी वा इस्यु खानी निखाइ एइगाओ मिमास। है ठ्याक्कै मनकै कुरा ट्याक ट्याक त्यही भन्दा सेन्टेन्स छैन। वातासी वा इस्यु खानी निखाइ एइगाओ मिमास। म 1 हप्तामा 2 पटक मुभी हेर्छु ने। त्यो सानमान अनिल सान वातासी वा इक्खागेचु नि इक्खागेचु नि के गर्छ भन्ने चाहिँ अब 1 वर्षभित्र 1 वर्षमा एकचोटि के गर्छ भन्ने 1 वर्ष हुन्छ 1 महिना 1 महिनामा वातासी वा इक्खागेचु नि एक महिनामा 1 पटक गर्लफ्रेन्डलाई फोन गर्छु। इक्खागेचु नि इक्खाइ पाटियो सिमास। वातासी वा इक्खागेचु नि इक्खाइ पातियो सिमास मा सो देस्ने अनिल सान पातिगा हो यसकारण है। वातासी वा इक्खागेचु नि म 1 महिनामा 1 पटक पार्टी गर्छु, पातियो सिमास है। अरिगातो क्या ओके। अब बुझ्नु भयो कसरी सेन्टेन्स बनाउने यो तपाईको टाइमसँग रिलेटेड कुरा राखेर पार्टिकल नि लगाएर पटकको कुराहरु है। यसका चाहिँ बनाउँछु। ओके यो तपाईको हेर्नुस् है रेमा यस तपाईको 1 सालमा सिम्पल कुराहरु सेन्टेन्स बनाउने मात्र हो। 1 सालमा कति महिना हुन्छ? 12 महिना। 12 महिना। किनेन वा जिउनी खागेछु रेस बुझ्नु भयो? यसको क्वेशन कस्तो हुन्छ थाहा छ? 1 सालमा कति महिना हुन्छ भने क्वेशन कस्तो हुन्छ? नान गाछु नान खागेछु ने नान खागेछु किनेन वा नान खागेछु 1 सालमा 12 महिना हुन्छ है। जा ओके जीवनको सेन्टेन्स बनाउनु विशाल
यसले भन्नु खोजेको बुझ्नु भएको छ है हजुर इस्यु खान वा सिचिनिची देश नानोका खान्देश ए नानोका खान तपाईँको तारिखमा जे गर्नु भएको छ दिन गर्दा पनि सेम नै हुन्छ है एक दिन बाहेक एक तारिखलाई चुइताची भन्छ एक दिनलाई इचिनिची भन्छ अरु सेम हुन्छ 2 तारिखलाई नै फुच्चुका 2 दिनलाई नै फुच्चुका नै हुन्छ सुन्नुभयो पछाडी खान थप्ने मात्र हो ए इचिनिची सरी यो इस्यु खान एक हप्तालाई भन्न खोजे जस्तै यहाँ तपाईको ने 5 तारिखदेखि 11 तारिखसम्म छ यो भनेको एक हप्ता ने भनेको इस्यु खान एक हप्तामा इस्यु खानमा नानोका खान देश एक हप्तामा 7 दिन हुन्छ भन्नुहुन्छ है या ओके ए अस्मिसा 2 नम्बर सेन्टर हुनुहुन्छ यो सेन्से नानोका खान देश नानोका खान पछाडी खान थपिने के खान निची भन्ने हैन र 7 दिनलाई त अनि मिल्दैन के जस्तै गरी तपाईको दुईताजी फुच्चुका मिखा हैन 7 तारिखलाई के भन्छ नानोखा भन्नु भएको थियो नि हजुर 7 दिनलाई पनि नानोखा नै भन्छ के बुझ्नु भयो जस्तै तपाईको 11 दिन भन्यो भने चाहिँ बल्ल जिउबिची निची भन्छ के तारिख र दिन भन्दाखेरि एउटै हुन्छ सेम एक तारिख र एक दिन बाहेक है एक दिनलाई चाहिँ चुइताची भन्छ नि चिचिनिची भन्छ के क्या ओके निबान अस्मिसा मोइचिदो फेरि एकपल्ट मोइचिदो त्यो त साउन्ड डिस्टर्ब भइरहेछ आइ ओके इचिनिची यो भनेको के तपाईको एक दिन घडी देखेर चाहिँ एक दिनमा कति घण्टा हुन्छ 24 घण्टा इचिनिची वा निजु योजी खान्देश एक दिनमा 24 घण्टा हुन्छ निजु योजी खान्देश आइ ओके उचिकारा खाइसक्यो परे है क्या ए बुनको के कुने आइ क्या ओके ए इचिबान अनिलिसा रिंगो गा हितोचु आरिमास आइ सो देश ने रिंगो अहिले पनि मैले भने स्याउ सुदा इ गर्दाखेरि हितोचु हुन्छ माथि तपाईको हितोरी छ यो हितोरी चाहिँ तपाईको के गर्दा मान्छे गर्दा हुन्छ है मान्छे गर्दा यो रिंगो गा हितोचु आरिमास सो देश ने स्याउ एउटा छ भने ए ज्या निबान ए अस्मिसा स्याचुगा आइसो देशने स्याचु भनेको सर्ट अब सर्ट गर्दा के पातलो भएर तपाईको माइ युज हुन्छ र इचिमाइ स्याचुगा इचिमाइ आरिमा छ इचि दाइ छ इचि त्यो दाइ चाहिँ तपाईको इलेक्ट्रोनिक सामान र भेकल्स गर्दा मात्र युज हुन्छ जस सानमान प्रज्ञा सान खाजोकुवा जेनबुदे गेनकी देश खाजोकुवा मिन्ना गेनकी देश मिन्ना भनेको सबैजना परिवार सबैजना हेल्दी हुनुहुन्छ भन्नुहुन्छ परिवार सबै गरेर हेल्दी हुनुहुन्छ मिल्दैन जेनबुदे भनेको टोटल बाइ टोटल ले ठीक छ ए मिन्ना भनेको अल त्यही भएर खाजुकुवा मिन्ना गेनकी देश भनेको परिवार सबैजना गेनकी देश भनेको हेल्दी हुनुहुन्छ भनेको नै योनमा अनलिसान खाजुकुवा जेनबुदे योनिन देश ओ यसमा त जेनबुदे हुन्छ जेनबुदे भनेको बाइ टोटल सबै गरेर के ठीक छ ए खाजुकुवा जेनबुदे योनिन देश भनेको परिवार सबैजना गरेर ए तपाईको 4 जना हुनुहुन्छ भनेको नै या गोबान ए अस्मिसा अस्मिसा निहोन्नी नानाखागेचु इमास आइसो देश ने निहोन्नी नानाखागेचु इमास भनेको जापानमा 7 महिना बस्छु भनेको स्टे इमास गर्दा स्टे पनि लाग्छ बस्छु यो सिचिगा चाहिँ मिल्दैन है ठीक छ पर सिचिगा चाहिँ म जान्छु भन्ने चाहिँ मिल्छ ठीक छ 7 महिना बस्छु नानाखागेचु ने यो महिना गर्ने तरिका चाहिँ के हो तपाईको
जस्तै तपाईको जनवरी फेब्रुअरी गर्न पर्यो भने चाहिँ इची गाचु नि गाचु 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 आउँछ। तर महिनाको संख्या गर्नु पर्यो 1 महिना 2 महिना 3 महिना भन्नु पर्यो भने चाहिँ इक्खा गेचु निखा गेचु सानखा गेचु योनखा गेचु गोखा गेचु र रोक्खा गेचु 6 महिना नै यसरी हुन्छ है। जा ओके निबान प्रज्ञासान सर रोकुबान प्रज्ञासान निजिखान बा हान खाकारिमास। है ओके निजिखान हान खाकारिमास। खाकारिमास भने के हो? लाग्छ ने यति पैसा लाग्छ यति समय लाग्छ दुईटा जिल्ला मात्रै युज हुन्छ है खाकारिमास ने यति रुपैयाँ लाग्छ अथवा यति समय लाग्छ। यहाँ तपाईको छ निजिखान हान भनेको 2.5 घण्टा लाग्छ भनेको नै निजी हान भनेको 2:30 बजे लाग्छ यो त मिल्दैन है ठीक छ हाई ज्या नानामान अनिसान गाईको चिन्नु सेन्सेइगा फुतारिगा इमास मोइसितो दुईटा गार्नु गाईको जिन्नो गाकुसेइगा हाई गाक्से सेन्से है गाक्सेगा गाकुसेइगा फुतारी इमास हाई ओके ने अहिले सेन्से भन्नु भएको थियो कि गाईको जिन्नो गाक्से गाईको जिन्नो गाक्से भनेको के हो? विदेशी विद्यार्थी ने यो पनि मान्छे भयो त्यही भएर त फुतारे इमास ने ठीक छ। यो नम्बर र यो तपाईको काउन्टिङ सिस्टम हुन्छ नि नम्बर र यो तपाईको भर्बको बिचमा पार्टिकल लाग्दैन कहिले पनि है यो नम्बर भन्दा यता अगाडिबाट लाग्छ पछाडी भनौँ न है ठीक छ। गाईको जिन्नो गाक्सेगा फुतारे इमास ओके विदेशी विद्यार्थी 2 जना छन् भनेको है। जा हाजिमान अस्मिसान इकुचु आरिमासको ओ आरिमास हाई इकुचु आरिमासका कतिवटा छ? इकुचु भनेको हाउ मेनी कतिवटा छ? तो आरिमास भनेको 10 वटा छ हैन हितोजु फुताजु यहाँ इकुरा छ इकुरा त जहिले पनि तपाईहरुलाई थाहा नै छ पैसासँग मात्र हुन्छ यो त पैसा है काउन्टिङ सिस्टम हो। एउटा इकुचु हुन्छ इकुचु भने कतिवटा या क्युबान प्रज्ञासन इक्खागेचुनी इक्खाइगाओ मिमास। हाई सर अहिले हामीले भर्खर पढाएको थियौँ नि है ठीक छ 1 महिनामा यति पटक यो गर्छु ने भन्दाखेरि तपाईको इक्खागेचु नि पार्टिकल नि लाग्ने हुन्छ तपाईको सेट है विचार गर्नु होला। इक्खागेचु नि इक्खाइगाओ मिमास भनेको 1 महिनामा 1 पटक मुभी हेर्छु। ज्या जीवन अनिसान युजिगा आरिमास कारा खाइस्या ओ यासुमास हाई ओके योजिगा आरिमास कारा खाइस्याओ यासुमास भनेको योजी भनेको के हो? पर्सनल काम व्यक्तिगत काम ने व्यक्तिगत काम भएकाले मास्कारा भनेको नै भएकाले खाइस्या भनेको कम्पनी बिदा बस्छु भनेको नै खाइस्या हो यासुमिमास ओके चोकोमासे त्यही सिस्टम नै भर्खर हामीले पढेकै चिजहरु यसलाई फटफट सकौँ है त यो धेरै बाँकी छैन टाइम अथवा यो योनपुन आरिमास नै 4 मिनेट बाँकी छ। ज्या ओके ल प्रज्ञासनबाट सुरु गरौँ इचिबान लेसन 11 को इचिबान बुनके नो इचिबान खाइगी सिचुनी तेबुरुगा नानाचु आरिमास। हाई ओके खाइगी सिचुनी तेबुरुगा नानाचु आरिमास मैले अहिले मान्छे डेस्क बेन्च ने तपाईको कुर्सीहरु गर्दाखेरि तपाईको ने हामीले हितोजु फुताजु युज हुन्छ। खाइगी सिचुनी भनेको मिटिङ हलमा तेबुरुगा टेबल चाहिँ 7 वटा छ नानाचु आरिमास ने नानाचु आरिमास। जा निबान अनिसान वातासी वा निहोन नि इचिनेन इमास। हाई सुरेश ने वातासी वा निहोन नि इचिनेन इमास म जापानमा 1 साल बस्छु भने निहोन नि इचिनेन इमास ने। जा निबान अस्मिसान रेइबुन नो इचिबान रिंगो इकुचु खाइमास्ताका सो देशने रिंग ओके योचु खाइमास्ता हाई ओके रिंगो इकुचु खाइमास्ताका ने तपाईको अहिले मैले स्याओ सुन्तरी चीज गर्न तपाईको इकुचु हुन्छ क्वेशन मार्क गर्दाखेरि रिंगो इकुचु खाइमास्ताका स्याओ कतिवटा किन्नु भयो? योचु खाइमास्ता 4 वटा किने ने योचु खाइमास्ता ने। जा प्रज्ञासन निबान
Take-san? Anil-san, 2番。